सो हेलो एभ्रिवान। यो चाहिँ अब मैले जेनकिन्स चाहिँ कसरी रन गर्ने विथ एनजिरकको युआरएलबाट पोर्ट म्यापिङ गरेर भनेर सिकाउन गइरहेको छु। फर्स्ट अफ अल हामी पावर सेल खोल्छौँ हैन। त्यसपछि डी ड्राइभमा गइसकेपछि डेभअप्सभित्र गएर हामी जान्छौँ जेनकिन्सको सेटअपमा। यसमा चाहिँ हामीले जेनकिन्स सेटअपमा जान्छौँ। यहाँ चाहिँ हामीले डकर कम्पोज र डकर फाइलको एमएल लेखेका छौँ। ल वी विल ओपन दिस इन टर्मिनल VS कोडको है। ओके, यो चाहिँ हाम्रो कम्पोज फाइल हो र डकर फाइल चाहिँ अनि हामीले यहाँ सेटअप गरेका छौँ। नाउ अब चाहिँ डकर चाहिँ डिमोनले रिकग्नाइज्ड गरेन, त्यो भएर विल हामी चाहिँ अब पहिला सुरुमा डकरको डेस्कटप इन्जिन स्टार्ट गर्छौँ। ओके, स्टार्ट हुँदैछ, स्टार्ट भयो। त्यसपछि कुन कन्टेनरहरू रन भइरहेछ हामी हेर्न ट्राई गर्छौँ है। ओके, जेनकिन्सको सर्भर कन्टेनर चाहिँ रनमै छ, त्यो भएर डाउन गर्छौँ हामी। ओके, रिमुभ गरेर एकचोटि फेरि रिइन्स्टल गरौँ है त। एकचोटि फेरि यसलाई अफ गरौँ है त। यसलाई रन गरौँ। ओके, जेनकिन्स इज फुल्ली अप एन्ड रनिङ भयो है। अब यसलाई चाहिँ हामीले डिट्याच मोडमा राख्दिउँ है। त्यसपछि वी विल ओपन एनजिरक खोलेर चाहिँ हामीले एनजिरकबाट पाएको डोमेन को युआरएललाई चाहिँ म्याप गर्छौँ। यसलाई जेबाट लगइन गरे पनि हुन्छ। त्यसपछि फ्रम दिस डोमेन एउटा डोमेन चाहिँ हामीले पाउँछौँ। यसलाई चाहिँ हामीले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि हियर है, फेरि एउटा अर्को छुट्टै टर्मिनल खोल्छौँ है। त्यसपछि अर्को ध्यान राख्नुपर्ने कुरा चाहिँ यहाँ हामीले पोर्ट चाहिँ 8081 मा हिट गर्न लाग्छौँ लोकल होस्टको, किनकि मेरो लोकल 8080 चाहिँ पहिल्यै एनादर सर्भिसले युज गरिरहेछ। त्यो भएको भएर हामीले यहाँ चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ 8081 मा चाहिँ फरवर्ड गर्नुपर्ने हुन्छ यो युआरएललाई। त्यसपछि हामीले यसलाई अनलाइन एक्टिभेट गर्छौँ। ओके, ल कनेक्सन पनि सक्सेसफुल्ली इस्टाब्लिस भइसक्यो। अब चाहिँ लेट्स हिट है त। अब चाहिँ यो युआरएल हामी हिट गर्छौँ। जस्तै युआरएल चाहिँ हामीले सक्सेसफुल्ली लोकल होस्टमा फरवर्ड गरिसक्यौँ। नाउ अब हामीलाई जेनकिन्समा जानु छ भने सिधै यो युआरएल हिट गर्ने एन्ड वी आर गुड टु गो। ओके, यसरी चाहिँ सक्सेसफुल्ली जेनकिन्स चाहिँ हामीले लोकल होस्टमा चलाउन सक्छौँ। अनि वी क्यान क्रिएट पाइपलाइन, न्यू आइटम, पाइपलाइन, फ्री स्टाइल प्रोजेक्टहरू सबै गर्न मिल्छ। अनि प्रोडक्सन ग्रिड मल्टिपल पाइपलाइनहरू छ। अनि हामीले यहाँ चाहिँ बिल्ड पनि गरेर हेर्न मिल्छ। त्यसपछि यहाँ बिल्ड स्ट्याटसमा बिल्ड हेर्न मिल्छ। आई थिङ्क यो रन भइरहेछ। ओके, सेड्युल भइसकेछ।
यहाँ सेड्युल भइसकेको छ। यसपछि चाहिँ हामीले यसलाई यो चाहिँ नोडमा बिल्ड भइरहेछ, यसरी चाहिँ डिटेल पनि हेर्न सक्छौँ। एन्ड दिस इज हाउ वी क्यान सक्सेसफुली रन जेन्किन्स। थ्याङ्क्स फर वाचिङ।